वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। यसलाई सम्झेर पुरा चेतातिर छोड्नुहोस् त
ओम हरि ओम हरि ओम हरि पृथिव्या शाखा शाखान्तर्गत धनुर्वेदाध्यायिका नाम वर्मणाय सब बन्धु बान्धव सहिताय सपरिवार
ओम भू स्वाहा ओम भू स्वाहा ओम सर्व प्रायश्चित्त भूमे अग्निवर्ण निरवै अग्निवर्ण प्रायश्चित्त भूमे विनियोग ओम अग्नये छोड्यौँ है ओम सतन्नो निरयै ओम सतन्य वामदेव ऋषि अग्निवर्ण देवता सर्व प्रायश्चित्त भूमे
प्रददामि स्वस्ति नो काट्नु मङ्गलम भगवान् विष्णु मङ्गलम गुरुरुद्र मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि ल अब मानिसको काहीँ पनि घाउ लगाइकन खण्डन गरेर नि घाउ लगाउनु पाइँदैन जिम्मा लाग्छ मैले भने जति कुरा अब यो नदीमा लगेर बगाइदिने साइकिलको सबै राख्ने यो छोरीबाट सबै तिनीहरूको हाल पनि तिनीहरूको जाँदै जाँदाखेरि बेलुका बराबर
केही काटिएको छ नि एन्टिबायोटिक हो त्यही भएर बेसार लगाएको कपाल काटिएको हुन्थेन त्यो घाउ लागेको हुनसक्छ त्यो बेसार र तेल लगाइदिएपछि एन्टिबायोटिक हुन्छ भने लाग्यो ल पानी हाल त सर्वं जलभूतं यत्स्वभाव्यं भूतामृतस्य शेषानो जेरन्तेन तिरोहति ल अझै त्यो सबैतिर अलिक गता गरेर गरौँ उसो ल अलि ल त्यो भइहाल्यो राम्रो छ बहिनी
आमाहरूले असरानी बल्ल पर्यो अब कुमारको अब किनभने ब्राह्मण उहाँ भइदिए उहाँले भन्नुहुन्थ्यो उहाँको अधिकार दिएर मैले भन्छु आफू सानो सबै कुरो मान्नुपर्छ नि है अब यो कर्म कुरो हो कसैले केही काम लगाउँछ भने त्यो कर्म भने कर्माणी अब पिताजीले भनेको पनि भन्ने माताजीले राम्रो मान्छे साना विचार गर्नु भनेर यहाँ त यस्तै यस्तै मात्रै छ संविधाग्ने अब कुमारस्य ल अब त्यति भनेपछि ब्रह्मचर्यासी भनेको छ अब
जाऊ आभार की आवाज ओम भगवती विद्या देवी अब ये पूजा खबर जानो ओम भगवती विद्या देवी
त्यसले गरे हुन्छ त्यो गाजर चाहिने खालि लुगा लाइसी गाजर लाग्यो लगाइदिनु हुन्छ कोस निकाल कोस भने लामो एक इन्ची हो भने अहिले त ओ देखिनु पर्यो एक इन्ची भने एउटा थाली सफा अथवा टिटीमा फेरि एकचोटि फेरि यो साइड त खँदै छैन नि कस्तो साइड हो त्यति पर्दैन नि है काना चाहिँ लगाइदिने हो कान छेडेकै छैन माला खै त बाउले के ल्याएको देखा छोरी घर नदेखे एकचोटि यता जान मिल्छ धेरै वर्ष अगाडि आएका मान्छेहरूले बाटै बिर्सिन्छ पहिला अब साङ्ग्रो बाटो थियो अब टोपी कहिले हुन्छ ल भयो अलिक टक्क ठिक छ ल त्यो दिदार छोप्नु पर्दैन ठिक छ क्याब लाउँछन् भने मैले भनिहाल्छु क्याब लाउनु अब केही छ छोरालाई दिदी यस्तो भन्नुपर्छ सबै दिजेको फेरि हाम्रो त भन्दै भन्नु भएन भन्नु दिनु पऱ्यो चिज सबै दिए सबै ल ए नभएर नि रातो खान्छ रातो राम्रो छ काइता खोइ तिमीहरूको डालो अनि लाइन अलिअलि सिक्छ मन्दिर घुमाएर आएर त्यसो होइन
अनि घर जाने यहाँ दिने त्यहाँ खाने अनि घर जाने घर पनि जानु पऱ्यो नि परेन यहाँ बसेर यहाँ राख्दैन हो फुल मात्रै हो त्यो रातो धेरै लगाइदिनु हुँदैन के जम्मै एलर्जी गर्छ त्यो रातो अहिले किनभने केमिकल हालिदिएको छ के गर्नु के चन्दन गए हुन्छ त्यसरी पनि त्यो डालो पैसा हाल्ने तयारी छ तयारी गऱ्यो यता हेर यता माथि हेर्दैन दादालाई पछाडि हेर्दा के हेर्दै ऊ पछाडि
छ